साथीहरु यो भिडियोमा जानकारी गराउने छु 2023 को डीबी लोटरी ओपन भएछ त्यसमा चाहिँ कसरी अप्लाई गर्ने अनि जुन रिक्वायरमेन्टहरु छ त्यो चाहिँ के हो हामी यो भिडियोमा जानकारी गराउने छु त्यो रिक्वायरमेन्ट जुन सिंगल हुन्छ अनि एउटा फ्यामिली वाला हुन्छ त्यो फ्यामिली वालाको लागि म अर्को भिडियो बनाउने छु जो सिंगल वाला हो त्यसको लागि यो भिडियो हो सिंगल वालाहरुको लागि तपाईं रिक्वायरमेन्टहरु हुन्छ त्यो म भन्न गइरहेको छु नेम अनि डेट अफ बर्थ अनि प्लेस अफ बर्थ पासपोर्ट नम्बर एक्सपायरी डेट अनि एड्रेस जीमेल अनि जिप कोड फोन नम्बर कन्ट्री अनि एजुकेशन यति भइसकेपछि तपाईहरु इलिजिबल हुनुहुन्छ डीबी लोटरी 2023 को लागि भर्नको लागि अनि धेरै जना साथीहरु भन्छ कि प्लस 2 गरेको टु गरेकोहरुले यसमा चाहिँ अप्लाई गर्न सकिन्छ के सकिदैन सकिन्छ तर प्लस 2 पढ्दै हो भने हाई स्कूल नो डिग्री मा टिक गर्नुस् अनि प्लस 2 पास भइसकेछ भने हाई स्कूल मा टच गर्नुस् अनि कसकसैले चाहिँ हामीहरु डिग्री मा पढिराखेको हुन्छ अनि भन्छु कि हामी हाई स्कूल नै चुज गर्दियो त्यस्तो होइन युनिभर्सिटी डिग्री लेखेको हुन्छ त्यसमा टच गर्नुस् अनि 10 क्लास भन्दा तलको हुन्छ उनीहरु अप्लाई नगर्नुस् त्यही नै राम्रो हुन्छ अनि हामी जान्छौ अब मोबाइल स्क्रीन मा अनि वन बाइ वन गरेर 2023 को लागि डिग्री कसरी भरिन्छ हामी सबै जानकारी गराउने छौ साथीहरु हामी आइसकेको छौ मोबाइल स्क्रीन मा आइसकेपछि तपाईहरु गुगल मा जानुस् गुगल मा गएपछि तपाईहरु यहाँ लेख्नुस् जुन तपाईलाई जे भन्छु त्यही लेख्नुस् यहाँ केही नलेखेर ईडीबी मात्र लेख्नुस् ईडीबी लेख्न बित्तिकै तपाईहरु सर्च गर्दिनुस् सर्च गर्न बित्तिकै तपाईहरुसँग एउटा इन्टरफेस आउँछ यो इन्टरफेसमा टच गर्न बित्तिकै यहाँ हेर्नुस् तपाईहरुलाई म हेराइदिन्छु यो जुन इन्टरफेस हुन्छ स्टेप बाइ स्टेप सबै कुरा हामी राम्ररी जानुस् कसरी अप्लाई गर्ने अनि हामी यसमा टच गर्छौ यसमा टच गर्न बित्तिकै तपाईहरुसँग एउटा अरुको इन्टरफेस आउँछ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अनि यहाँ सबै इन्स्ट्रक्सनहरु दिएपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ इन्स्टाग्रामहरू पढिहाल्नुहोस् यहाँ अनि फोटो कसरी इक्जाम्पलहरू यहाँ पढिहाल्छौँ अनि हामी बिङ एन्ट्रीमा जान्छौँ यहाँ अनि हामी यहाँबाट फर्म भर्न सुरु गर्छौँ फर्म भर्न सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई म सिकाउन गर्छु फोटोलाई इक्जाम्पल्स तपाईँहरू यो सिकाइदिउँ पहिला यसमा टच गर्न बित्तिकै एउटा अर्को फेरि इन्टरफेस आउँछ फेस आइसकेपछि तपाईँहरू यहाँ अलिकति तल जानुहोस् अलिकति तल गइसकेपछि तपाईँहरूलाई एउटा लिङ्क आएको हुन्छ त्यहाँबाट हामी टच गर्न सक्छौँ अनि यो लिङ्क तपाईँहरूलाई समक्ष म एउटा हेराइरहेको छु यो लिङ्क चाहिँ यहाँ लेखेको छ फोटो टुलको जुन एउटा छ त्यसमा टच गर्नुहोस् यसमा टच गर्न बित्तिकै तपाईँहरूलाई भन्छ कि यो फोटो सिलेक्टेबल हो कि भएन हामी यहाँबाट चुज गर्न अनि हामी यहाँबाट सिलेक्टेबल हो कि होइन भन्ने जानकारी यहाँबाट लिन सक्नुहुन्छ हामी यो फोटोमा टच गर्छौँ यो फोटोमा म टच गरिरहेको छु अनि ओके गरिदिन्छु ओके गर्न बित्तिकै तपाईँ अलिकति प्रोसेस लिन्छ अनि भन्छ यो क्रोप यसले क्रोप गर्नुपर्छ अनि क्रोप गर्नुपर्छ कि यहाँ हामी क्लोज ट्युटोरियलमा टच गर्छौँ क्लोज ट्युटोरियलमा टच गर्न भयो अलिकति जुम गरिदिन्छु हामी जुम गरेर जुन यहाँ तपाईँहरू समक्ष म पालो पालो हेरिरहेको छु जुन यहाँ छ दुईवटा आइज छ त्यसलाई उठाएर यो आइजमा लग्नुहोस् अनि यो आइजमा राखिदिनुहोस् म दुइटै उठाएर यो आइजमा राखिदिएँ अनि यताबाट एसेप टु प्रड्युसमा टच गर्यो एसेप टु प्रड्युसमा टच गर्न बित्तिकै यो भइसकेको छ जुन फ्रेम हुन्छ त्यो फ्रेममा बसिसकेको छ अनि हामी यो इमेजलाई डाउनलोड गरिदिन्छौँ डाउनलोड गर्न बित्तिकै यहाँ डाउनलोड गरिदिनुहोस् डाउनलोड गर्न बित्तिकै यो फोटो चाहिँ तपाईँको ग्यालेरीमा सेभ भइहाल्छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ अब हामी जान्छौँ एप्लाई गर्नको लागि साथीहरू अब हामी फेरि त्यही वेबसाइटमा आउँछौँ अनि वेबसाइटमा आएर अलिकति तल जानुहोस् अनि हामी यहाँ जान्छौँ बिङ एन्ट्रीमा टच गर्छौँ बिङ एन्ट्रीमा टच गर्न बित्तिकै यस्तो इन्टरफेस आउँछ जहाँ लेखेको छ जुन यसमा लेखेको हुन्छन् त्यो हामीले यहाँ फिलअप गर्नुपर्छ यो अलिकति अप्ठ्यारो भएकोले म फेरि रिफ्रेस गर्छु यसलाई रिफ्रेस गर्न बित्तिकै यस्तो इन्टरफेस आएछ फेरि मैले रिफ्रेस गर्छु यो अलिकति राम्रो छ म यसमा गरेँ म यो क्याप्चा भरिसकेपछि यहाँबाट हामी सबमिट गर्छु सबमिट गर्न बित्तिकै जुन हाम्रो जुन फर्म हुन्छ त्यो यहाँ तपाईँ खुलेर आउँछ यहाँ लेखेको छ साथी मिनटभित्रमा हामीलाई यो फिलअप गर्नुपर्छ 30 मिनटभन्दा बढी भयो भने यो सबमिट हुँदै हुँदैन त्यसैले हामीलाई छिटोभन्दा छिटो गर्नुपर्छ त्यसभन्दा यहाँ हामी आफ्नो फ्यामिली नेम लेख्छौँ त्यो फ्यामिली नेम तपाईँहरूको जुन थर्ड हुन्छ त्यो यहाँ लेख्छु म वाइएडिएबी यादव लेखिरहेछु अनि तपाईँको फर्स्ट नेम चाहिँ के हो त म अरूजनाको लागि भरिदिइरहेको छु तपाईँ अरूजनाको नाम लेखिदिन्छु म यति लेखिसकेपछि तपाईँहरू मिडल नेम दिनुहोस् मिडल नेम छ भने दिनुहोस् छैन भने यसमा टच गरिदिनुहोस् म टच गरिदिएँ अनि यो किन हो मेल हो कि फिमेल हो म मेल हो भने म मेलको लागि भरिरहेको छु भने म मेल चुज गरिदिएँ यहाँबाट डेट अफ बर्थ
म यहाँ आफ्नो डेट अफ बर्थ दिइसकेपछि तपाईँहरू यहाँ टच गर्नुहोस् अनि यहाँ टच गर्नु बित्तिकै तपाईँ चाहिँ यहाँसम्म लेखेको छ यो बर्न चाहिँ तपाईँ चाहिँ कुन कुन ठाउँमा जन्म भयो कुन सिटीमा जन्म भएको छ त्यो यहाँ लेख्नुहोस्। म यहाँ लेखिरहेछु गोलबजार 9 मेरो जन्म भएको छ जुन यसको जुन फर्म भरिरहेको छ त्यसको छ भने म यहाँ लेखिदिएँ। तपाईँलाई थाहा छैन भने यहाँ बर्थ सिटी अननोन पनि राख्न सक्नुहुन्छ। म यो राखिसकेँ अनि वेयर आर यु आर बर्न तपाईँ कन्ट्री अफ इलिजिबल फर डिभिल प्रोग्राम तपाईँको जुन कन्ट्री छ जुन त्यो डिभिल प्रोग्राममा इलिजिबल हो कि होइन भने यसमा यस नै हुन्छ जेनरली नो हुन्छ भने तपाईँहरू यस गरिदिनुहोस्। अनि अलिकति तल गर्नुहोस् फेरि अनि पासपोर्ट रिक्वायरमेन्ट छ त्यो पासपोर्टको जुन यहाँ हुन्छ लास्ट नेम त्यो दिनुहोस् त्यो लास्ट नेम त्यो यादव नै थियो अनि यादव दिएँ म अनि यहाँ छ फर्स्ट नेम चाहिँ के थियो फर्स्ट नेम दिनुहोस् अनि मिडिल नेम थिएन त्यसको अनि मिडिल नेम नदिइकन तपाईँ यसमा टिक लगाइदिनु यहाँ नो मिडिल नेम अनि पासपोर्ट नम्बर जुन हुन्छ यहाँबाट रिक्वायर हुन्छ त्यो चाहिँ पासपोर्ट नम्बर दिनुहोस्। पासपोर्ट नम्बर दिइसकेको छु अनि पासपोर्ट नम्बर दिइसकेपछि पासपोर्टको जुन एक्सपायरी डेट कहिले हो त्यो यहाँ दिनुहोस् कुन मन्थमा एक्सपायरी हुने हो। म एक्सपायरी डेट दिइसकेपछि अलिकति तल आउनुहोस् यहाँ लेखेको छ कति अथोराइज अफ इस्यु कुन देशबाट यो इस्यु रहनुहुन्छ म यहाँ नेपाल नै चुज गरिरहेको छु तपाईँ पनि नेपालबाट हुनुहुन्छ भने नेपाल चुज गरिदिनुहोस्। नेपाल चुज गर्ने बित्तिकै यहाँ पासपोर्ट नट रिक्वायर छ यसमा टच नगर्नुहोस् किनभने पासपोर्ट रिक्वायर हुँदैन भने हामीलाई पढ्नै सक्दैन यहाँ तपाईँहरू समक्ष क्लियरली लेखेको छ तल तपाईँहरू यहाँबाट पढ्न सक्नुहुन्छ। अनि यति भइसकेपछि अलिकति फेरि तल जानुहुन्छ भने यहाँ लेखेछ तपाईँहरू फोटो अपलोड गर्नको लागि टच गर्छु जहाँ तपाईँहरूलाई हेराइदिउँ यहाँबाट चुज न्यू फोटो यहाँ लेखेछ जुन तपाईँहरू मिलाउनु भएको थियो जुन फोटो अनि अघिल्लो भिडियोमा म पनि त्यो भनेको थियो त्यो फोटो चाहिँ प्रोपर तरिकाले यहाँबाट टच गर्नुहोस्। यहाँ टच गर्ने अनि यहाँबाट फाइलमा टच गरेँ म अनि फाइलबाट म जुन फोटो थियो माथिको सबै ठिक लगाएको थियो त्यो फोटो यहाँ टच गरिदिएँ। अनि टच गर्ने बित्तिकै फेरि अलिकति तल तपाईँ मेलिङ एड्रेस कहाँ कहाँ राख्नुहुन्छ यो अप्सनमा छ नलेख्नुहोस् अनि तपाईँको जुन ठेगाना कुन छ त्यो यहाँ लेख्नु नौ डन्डा टोल छ हाम्रो म त्यो लेखिरहेको छु एड्रेस नम्बर 2 नलेख्नुहोस् चाहे कुन सिटी हो त्यो सिधा सिटी हो अनि डिस्ट्रिक्ट कुन हो होइन पूर्वाञ्चल हो हामी यहाँबाट प्रोभिजनल डिस्ट्रिक्ट कुन हो कन्ट्री हामी कुनै पनि एउटा लेख्न सक्छौँ त हामी लेख्छौँ डिस्ट्रिक्ट सिराहा हाम्रो हो त म सिराहा लेखिदिएँ अनि 4 दिएँ अनि तपाईँको पोस्टल कोड चाहिँ कति हो त्यो पोस्टल कोड तपाईँहरूलाई थाहा छैन भने म एउटा तल आफ्नो जुन डिस्क्रिप्सन हुन्छ त्यहाँ दिइहाल्छु जहाँ पुरै नेपालको त्यहीँ पोस्टल कोड त्यहाँबाट पाउन सक्नुहुन्छ। त म यहाँ मेरो पोस्टल कोड हो म यहाँ लेखिरहेछु लेखिदिएँ अनि तल गएर तपाईँहरू कन्ट्री चुज गरिदिनुहोस् कन्ट्री हाम्रो कुन हो त नेपाल हामी फेरि यताबाट नेपाल चुज गर्छौँ। यहाँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ नेपाल छ अनि म नेपालमा टच गरिदिएँ अनि यहाँ फेरि लेखेछ कन्ट्री वेयर आर यु लिभ टुडे तपाईँ चाहिँ अहिले कहाँ बस्नु हुनुहुन्छ जहाँ बसे पनि तपाईँहरू यहाँबाट भर्न सक्नुहुन्छ सौदी कतार दुबई अहिले बस्नुहुन्छ भने त्यहाँबाट तपाईँ यो पनि भर्न सक्नुहुन्छ अनि जति बेला तपाईँले पढिहाल्छ भने त्यही देशमा गएर तपाईँ इन्टरभ्यू पनि दिन चाहनुहुन्छ भने त्यहाँ भइहाल्छ बस्नुहुन्छ त्यहाँको चाहिँ यताबाट रोजिहाल्नु म चाहिँ नेपालबाट छु भने नेपाल नै म यहाँ चुज गरिदिएँ। यहाँ तपाईँहरू फोन नम्बर चाहिँ अप्सनमा छ त अप्सनमा लेख्नु छ भने लेख्नुहोस् लेख्नुहोस् छैन भने नलेख्नुहोस् म फोन नम्बर लेखिदिएँ अनि अलिकति तल आयो भने जुन मेल हुन्छ त्यो मेल लेख्नुहोस् म यहाँ मेल लेखिरहेको छु यहाँबाट फेरि पनि लेखिदिएँ साथीहरू अनि कन्फर्म गरिदिनुहोस् यहाँबाट तपाईँहरू टच गर्नुहोस् यानि यतातिर चाहिँ धेरै नै महत्त्वपूर्ण यहाँबाट हुन्छन् तपाईँहरू यहाँबाट कुन चुज गर्ने त्यही नै धेरै नै कन्फ्युजन भइरहेको हुन्छन् जुन 10 पास गरेछ त्यो चाहिँ प्राइमेरी स्कुल टच गर्नुहोस् अनि जुन पढिरहेछ अनि 11th छ 12th छ अनि पनि तपाईँ भर्न चाहनुहुन्छ अनि यसको लागि पासपोर्टहरू बनाउनु भएछ भने यसमा टच गर्नुहोस् हाई स्कुल नो डिग्रीमा टच गर्नुहोस् अनि तपाईँ प्लस 2 पास गरिसक्नु भएछ भने तपाईँ यसमा टच गर्नुहोस् हाई स्कुल डिग्रीमा टच गर्नुहोस् अनि तपाईँहरू कुनै अनमी डिग्री गर्नुभएछ होइन अनि तपाईँहरू कुनै सिटिभिटीहरू गर्नुभएछ अनि डिप्लोमा गर्नुभएछ भने भोकेसनल स्कुलमा टच गर्नुहोस् अनि तपाईँ कुनै इन्जिनियरिङहरू गर्दै हुनुहुन्छ भने तपाईँ राख्नु भएछ भने तपाईँहरू यसमा टच गर्नु सम युनिभर्सिटी कोर्स अनि तपाईँहरू डिग्री कम्प्लिट भएको छ भने मात्र यहाँ युनिभर्सिटी डिग्रीमा टच गर्नुहोस् अनि मास्टर छ भने यसमा टच गर्नुहोस् तपाईँहरू यताबाट सबै कुरा थाहा गर्न सक्नुहुन्छ। अनि म यहाँबाट यहाँ यसमा टच गर्छु
हाई स्कूल म प्लस टू पास गरेछु भने यसमा टच गर्छु, अनि अलिकति तल गएर अनम्यारिड छु भने अनम्यारिड लेख्छु यहाँबाट, अनि अनम्यारिड लेखिसकेपछि तपाईँहरू समक्ष अलिकति तल जानुहोस्, अनि तल आइसकेपछि यहाँ लेखेको छ चिल्ड्रेन, त हामी यहाँबाट जिरो टच गर्नुहोस् अनि नलेख्दा पनि हुन्छन्, यति भइसकेपछि हामी यहाँबाट कन्टिन्यू गरौँ, नत्र केही प्रब्लम छैन भने तपाईँहरू क्यान्सल गर्नुहोस्, त म यहाँबाट कन्टिन्यू गर्छु, कन्टिन्यू गर्नुपछि तपाईँहरू कहाँ मिस्टेक गर्नुभएछ त्यो चाहिँ हेराइदिन्छ यताबाट, हामी यहाँबाट हेरिरहेको छु कहाँ मिस्टेक भएछ हाम्रो, म यताबाट हेरेर ऱ्यान्डम्ली साथीहरू यहाँ तपाईँहरूको यहाँ हेरिरहेछ दिस जिमेल एड्रेस नेभर बी कन्टेन स्पेस प्लिज रिमुभ दिस स्पेस, किन म ऱ्यान्डम्ली भरिरहेछु तपाईँहरू सिकाउनको लागि, तपाईँहरू यो सबै कुरा भइसकेपछि यहाँ यसमा भइसकेपछि तपाईँहरू सबमिटमा टच गर्नु, सबमिटमा टच गर्नु भने तपाईँहरू समक्ष एउटा इन्टरफेस आउँछ जहाँबाट तपाईँको कन्फिगरेसन नम्बर हुन्छन्, म यहाँबाट तपाईँहरूलाई हेराइदिउँ यहाँबाट सबमिटमा टच गरेर, अनि म सबमिटमा टच गर्नु बित्तिकै तपाईँहरू समक्ष यस्तो इन्टरफेस आउँछ जुन एकछिनमा हेराउँछ साथी, तपाईँ साथीहरू यहाँबाट सक्सेसफुली चाहिँ भइसकेको छ, तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू यहाँ सक्सेसफुली भइसकेको छ, अनि जुन हाम्रो यहाँ कन्फिगरेसन नम्बर यहाँ लेखेको छ यो कन्फिगरेसन नम्बर तपाईँहरू राम्रोसित राख्नुहोस् यो, अनि जुन हाम्रो डेट अफ बर्थ हुन्छ यो जबसम्म हामी जति बेला हामी जुन मेमा हाम्रो जुन रिजल्ट पब्लिस हुन्छन् त्यति बेला हामी यो दुइटा हालेर आफ्नो जुन डिभी पढेको छ कि छैन हामी यताबाट हेर्न सक्छौँ साथीहरू। तपाईँहरूसँग यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरू कमेन्ट गर्नुहोस्, अनि यो थियो जुन हामी सिङ्गलवाला हुन्छौँ त्यसको लागि, अब हामी सिकाउँछौँ अर्को भिडियोमा तपाईँ जुन फ्यामिलीवाला हुन्छन् त्यसको लागि चाहिँ कसरी भरिन्छ, राम्रो लागेछ भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न चाहिँ नबिर्सनुहोस्, यस्तै खाले इन्फर्मेटिभ अनि टेक्निकल भिडियोहरू तपाईँहरूसँग म लगाइराख्नेछु।